नमस्ते सबैजनालाई। यस भिडियोमा चाहिँ हामी टोफेलको इच सेक्सनको बारेमा अलिकति इन डेप्थ जान्छौँ। बट बिफोर गोइङ टु दोज सेक्सन्स हामीले टोफेलको डेट कहाँबाट रेजिस्टर गर्न सक्छौँ र एकाउन्ट रेजिस्टर गर्दा अलिकति कन्फ्युजन हुने ठाउँ चाहिँ म हजुरहरूलाई भनिदिन्छु। यो चाहिँ एटिएसको अफिसियल वेब साइट हो जहाँबाट हामीले टोफेलको एकाउन्ट बनाउन सक्छौँ। हामीसँग यहाँ साइन इन अथवा रेजिस्टर गर्ने अप्सन हुन्छ। त्यहाँ गएर हामीले क्रिएट एन एकाउन्ट गर्न सक्छौँ। त्यसपछि हामीलाई अलिकति कन्फ्युजन हुने ठाउँ भनेको लाइक आई सेड अर्लियर इन द भिडियो रिलेटेड टु जिआरई, सिन्स हामी नेपालको सिस्टमसँग अलिकति एकस्टम छौँ, त्यो भएको कारणले गर्दाखेरि यो एड्रेस लाइन 1 एड्रेस लाइन 2हरूमा हामी अलिकति कन्फ्युज हुन सक्छौँ। यहाँ चाहिँ म चाहिँ अहिले बस्ने भक्तपुरको सूर्यविनायक नगरपालिकामा भएको कारणले गर्दाखेरि यहाँ गएर हजुरहरूले एड्रेस लाइन 1मा सूर्यविनायक, एड्रेस लाइन 2मा वार्ड नम्बर 5, सिटीमा भक्तपुर, अनि अब हाम्रो अहिलेको स्टेट भनेको बागमती हो र पोस्टल कोडमा यति राख्न सक्नुहुन्छ। यो पोस्टल कोड चाहिँ सिम्पली तपाईँहरूको एरियाको कुन हो भनेर गुगल सर्च गर्दाखेरि तपाईँहरूले पाउनुहुन्छ। एन्ड इट्स नट अननेसेसरी रिक्वायरमेन्ट एज वेल। सिमिलरली हजुरहरूले हजुरहरूकोमा पनि एड्रेस लाइन यसरी नै राख्न सक्नुहुन्छ। नाउ लेट्स गो टु टोफेल इन डेप्थ। टोफेलमा चाहिँ मैले पहिला भने जस्तै 4वटा सेक्सन्स हुन्छ: रिडिङ, राइटिङ, लिसनिङ एन्ड स्पिकिङ। र टोफेलको एक्जाम चाहिँ अबाउट 3 आवर्सको हुन्छ र यसको बिचमा चाहिँ हाम्रो 10 मिनटको ब्रेक हुन्छ आफ्टर रिडिङ एन्ड लिसनिङ सेक्सन इज डन। टोफेलको रिडिङ सेक्सनमा चाहिँ आइदर 3 or 4 passagesहरू हुन्छ। If it's 3 passages, the amount of time will be about 54 minutes र 4 passages छ भने चाहिँ around 72 minutes को हुन्छ र हरेक प्यासेजेसहरू around 700 words को हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमै एउटा इन्टिग्रेटेड टाइम दिएको हुन्छ। त्यही कारणले गर्दाखेरि इच प्यासेजको लागि टाइम छुट्याउने काम चाहिँ तपाईँहरूको हुन्छ। हजुरहरूले डिभाइड गर्दाखेरि चाहिँ इच प्यासेजको लागि म्याक्सिमम भनेको 18 मिनट्स मात्र छुट्याउन सक्नुहुन्छ। त्योभन्दा बढी एउटा प्यासेजको लागि टाइम छुट्याउनु भयो भने अर्को प्यासेजको लागि हजुरहरूलाई टाइम इनफ नहुन सक्छ। र हरेक प्यासेजमा चाहिँ 10वटा क्वेसन्सहरू हुन्छ। नर्मल्ली टोफेलको एक्जाममा यो प्यासेजहरू पढ्दाखेरि चाहिँ डिफ्रेन्ट स्ट्राटेजिजहरू सजेस्ट गर्नुहुन्छ। कसैले चाहिँ पहिला सर प्यासेज स्किम गर्ने, त्यसपछि क्वेसन्सहरू हेर्ने, अनि फेरि एकचोटि प्यासेजमा जाने भनेर भन्नुहुन्छ भने कसैले चाहिँ पहिला क्वेसन्स हेर्ने अनि त्यसपछि फेरि प्यासेजमा गएर गर्ने भन्नुहुन्छ भने कसैले चाहिँ थोरल्ली प्यासेज थ्रु जाने, त्यसपछि त्यो भएपछि क्वेसन्सहरू सल्भ गर्न सकिन्छ भनेर भन्नुहुन्छ। तपाईँहरूको लागि विच एभर स्ट्राटेजी वर्क्स द्याट्स द बेस्ट। मेरो लागि चाहिँ म चाहिँ सर एकचोटि स्किम गर्थेँ हरेक प्यासेजहरूको मेन टपिक, क्वेसन्सहरूमा जान्थेँ। त्यो भएपछि यो क्वेसन्स चाहिँ एराउन्ड यो टपिकमा छ, प्यासेजमा छ है भन्ने मलाई थाहा हुन्थ्यो अनि ठ्याक्क म त्यसमा गएर खोजिरहेको हुन्थेँ। र प्यासेजहरू चाहिँ नर्मली भनेको युनिभर्सिटीको टेक्स्ट बुकको जस्तै हुन्छ। लाइक हिस्ट्रीको क्वेसन्सहरू आउन सक्छ, आर्टको क्वेसनहरू आउन सक्छ, साइन्स एन्ड टेक्नोलोजी रिलेटेड क्वेसन्सहरू आउन सक्छ। टोफेलको सेकेन्ड सेक्सन भनेको चाहिँ लिसनिङ हुन्छ। लिसनिङ सेक्सन चाहिँ एराउन्ड 41 to 57 मिनट्स हुन्छ, जसमा 5वटादेखि 7वटा रेकर्डिङहरू हुन्छ। तपाईँको पहिला रिडिङको सेक्सनमा 3टा प्यासेजहरू आएको छ भने लिसनिङको सेक्सनमा 7वटा रेकर्डिङ्सहरू आउँछ भने रिडिङको सेक्सनमा 4वटा प्यासेजहरू आएको छ भने लिसनिङको सेक्सनमा 5वटा रेकर्डिङहरू आउँछ, जसमा एराउन्ड 3 or 4 लेक्चर्सहरू हुन्छ। त्यसमा हामीलाई लिसन गर्नको लागि एराउन्ड सर्टेन टाइम दिएको हुन्छ र त्यो टाइम सकिसकेपछि 5 मिनट्स टाइम दिएको हुन्छ। त्यो टाइम सकिसकेपछि चाहिँ हामीले
क्वेसन्सहरू एटेम्प गर्नुपर्ने हुन्छ 6वटा क्वेसन्सहरू एराउन्ड इच रेकर्डिङको हुन्छ र मोस्टली लिसनिङकोहरू भनेको पनि लिसनिङको 3 to 4 लेक्चर्सहरू भनेको पनि एराउन्ड युनिभर्सिटी केही रिलेटेड टेक्स्टहरू रिलेटेड क्वेसन्सहरू नै हुन्छ भने बाँकी 2 or 3 रेकर्डिङ्सहरू भनेको चाहिँ कन्भर्सेसन्सहरू हुन्छ जुनमा चाहिँ हामीलाई 5वटा क्वेसन्सहरू दिएको हुन्छ र आफ्टर लिसनिङ र यो भनेको चाहिँ रियल वर्ल्ड प्रब्लम रिलेटेड क्वेसन्सहरू हुन्छ लाइक स्टुडेन्टहरूले कन्भर्सेसन गरिरहेको हुनसक्छ आफ्नो कलिग्सहरूसँग अथवा स्टुडेन्टले प्रोफेसर्सहरूसँग कन्भर्सेसन गरिरहेको हुनसक्छ त्यस्तो टाइपको रिलेटेड भएको हुन्छ यो चाहिँ रादर देन लेक्चर्स र मेनली लिसनिङमा चाहिँ सजेस्ट गर्नु पर्दाखेरि चाहिँ धेरैवटा स्ट्र्याटेजीहरू सजेस्ट गर्नुहुन्छ कसैले भन्नुहुन्छ मेन पोइन्टहरू टिप्नु भनेर भन्नुहुन्छ कसैले चाहिँ एकदमै अब आफूलाई इम्पोर्टेन्टै नलाग्ने पोइन्टहरू टिप्नु किनभने मेन पोइन्टहरू त पछि पनि याद हुन्छ भनेर भनिरहनु भएको हुन्छ पोइन्ट टिप्दाखेरि कसैले डुडलहरू पनि सजेस्ट गरिरहनु भएको हुन्छ मेरो कन्टेक्स्टमा चाहिँ मैले चाहिँ कुनै पनि कुरा नसोचिकन जति लेख्न सक्थेँ जतिसम्म लेख्न सक्थेँ त्यो लिसन गरिन्छ मैले सबै लेखेको थिएँ त्यो कारणले गर्दाखेरि कुनै कुरा मेरो माइन्डबाट स्किप भएको थियो भने पनि पछि क्वेसन गएर हेर्दाखेरि मैले यहाँ यस्तो टिपेको थिएँ है भन्ने मलाई थाहा हुन्थ्यो त्यो स्ट्र्याटेजी चाहिँ मेरो लागि चाहिँ वर्क गरेको थियो हजुरहरूलाई जुन स्ट्र्याटेजी वर्क गर्छ हजुरहरूले त्यही फलो गर्दा हुन्छ आफ्टर रिडिङ एन्ड लिसनिङ सेक्सन इज कम्प्लिटेड हजुरहरूसँग ठ्याक्क 10 मिनट ब्रेक हुन्छ त्यसपछि भनेको हजुरहरूको स्पिकिङ सेक्सन सुरु हुन्छ विच इज अबाउट 17 मिनट्स एन्ड यु हेभ 4 स्पिकिङ टास्क out of which the first one is independent tasks in which you are asked the general questions like tell me about yourself or tell me about the city you are currently living in or what are your opinions on certain thing एकदमै इन्डिपेन्डेन्ट कुराहरू सोधिरहेको हुन्छ त्यो कुराहरूमा एउटा इन्डिपेन्डेन्ट टपिकहरू दिएर त्यसपछिको बाँकी 3टा टास्क भनेको चाहिँ इन्टिग्रेटेड टास्क भनेर भनिन्छ जसमा 2टा चाहिँ पहिला सुरु केही कुरा पढ्ने त्यसपछि सुन्ने अनि त्यसपछि त्यस विषयमा बोल्ने हुन्छ जसमध्ये पनि एउटा चाहिँ कन्भर्सेसन हुन्छ एन्ड अर्को चाहिँ लेक्चर हुन्छ भने थर्ड इन्टिग्रेटेड टास्कमा चाहिँ तपाईँले केही कुराहरू सुन्नुपर्ने हुन्छ र त्यो आधारमा बोल्नुपर्ने हुन्छ आफ्टर द्याट यु हेभ टु स्पिक र टोफेलको लास्ट सेक्सन भनेको चाहिँ राइटिङ सेक्सन हो विच इज इक्वल्स टु 60 मिनट्स जसमा चाहिँ तपाईँहरूसँग 2टा काइन्ड अफ एस्से हुन्छ one is integrated essay and the other is independent essay integrated essay मा चाहिँ तपाईले सुरुमा एउटा प्याराग्राफ पढ्नुपर्ने हुन्छ र त्यो प्याराग्राफको रिलेटेड एउटा कन्भर्सेसन लिसन पनि गर्नुपर्ने हुन्छ र त्यसपछि त्यो प्याराग्राफको विषयमा लेख्नुपर्ने हुन्छ मेनली भनेको चाहिँ तपाईहरूले त्यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरूले जे प्याराग्राफमा पढ्नु भएको थियो र जे लेक्चरमा लिसन गर्नुभएको थियो त्यो कुराहरू चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ इफ त्यो कुराहरूमा के सिमिल्यारिटी छ अथवा केही कुराहरू कन्ट्रास्ट छ कुनै कुराहरू मिलिरहेको छैन भने त्यो कुराहरू कम्पेयर गरेर एउटा आफ्नो धारणा दिएर लेख्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ इन्डिपेन्डेन्ट टास्क हुन्छ इन्डिपेन्डेन्ट टास्कमा चाहिँ you can use a full 30 minutes to write something on the basis of the question you have to give opinion on the specific topic अनि राइटिङमा चाहिँ मैले सजेस्ट गर्नु पर्दाखेरि चाहिँ तपाईहरूले जति सक्नुहुन्छ त्यति धेरै लेख्नु तर सकेसम्म ग्रामर र स्पेलिङ मिस्टेक चाहिँ नगर्नु तपाईहरू कुनै वर्डको स्पेलिङसँग कन्फ्युजन हुनुहुन्छ भने चाहिँ बरु त्यो नलेख्नु नै बेटर हुन्छ and around 550-600 or more words हरूमा एस्से लेख्नु
र एसेहरूलाई प्याराग्राफ वाइज छुट्याउनु, एटलिस्ट 5 प्याराग्राफ बनाउनु जसमा 3टा चाहिँ बडी प्याराग्राफ र फर्स्ट इन्ट्रोडक्सन र लास्ट कन्क्लुजन प्याराग्राफ बनाउनु र इच प्याराग्राफमा चाहिँ तपाईँहरूको भ्यू पोइन्ट तपाईँहरूले किन राखिरहनु भएको छ र त्यसलाई सपोर्टिङ एक्जाम्पलहरू चाहिँ दिन नबिर्सिनु होला। यो गर्नुभयो भने चाहिँ तपाईँहरूको राइटिङमा राम्रै मार्क्स आउँछ। अनि अरू कुरा गर्नुपर्दाखेरि चाहिँ यो स्पिकिङ सेक्सनहरूको लागि चाहिँ मोस्टली कतै कतै चाहिँ तपाईँहरूले टेम्प्लेट युज गर्नु भन्ने पनि पाइरहनु भएको हुन्छ स्पिकिङको लागि चाहिँ। एन्ड त्यो टेम्प्लेटहरू चाहिँ तपाईँहरूले इन्टरनेट थ्रु सर्च गरेर यसको लागि यो युज गर्न सक्दो रहेछु भनेर एउटा फर्मेटहरू हेर्दा हुन्छ। त्यो भयो भने तपाईँहरूलाई पछि अलिकति केही बोल्न आएन भने पनि त्यो टेम्प्लेटहरू तपाईँहरूले घुसाउन सक्नुहुन्छ, अथवा तपाईँहरू टेम्प्लेट बिना नै बोल्न सक्नुहुन्छ भने त इट्स गुड। बट जस्ट नोइङ द्याट इट्स देयर चाहिँ राम्रो नै हुन्छ। टोफेल एक्जामिनेसनको प्रिपरेसनको लागि चाहिँ मैले रिफर गरेको चाहिँ 2टा बुक थियो। एउटा भनेको अफिसियल गाइड टु टोफेल आइबिटी फ्रम ETS र अर्को भनेको चाहिँ क्याम्ब्रिज प्रिपरेसन फर टोफेल टेस्ट। मैले लिएको बेलामा चाहिँ अफिसियल गाइडको 5th एडिसन थियो र क्याम्ब्रिज प्रिपरेसनको चाहिँ 4th एडिसन थियो। यो बुकहरूको पछाडि चाहिँ सिडी आउँछ। त्यो सिडीमा चाहिँ टोफेलको प्र्याक्टिस क्वेसन्सहरू हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो प्र्याक्टिस क्वेसन्स थ्रु जान सजिलो हुने भएको कारणले गर्दाखेरि पनि बुक लिनु भनेर रिफर गर्छु म चाहिँ। अहिले चाहिँ अफिसियल गाइड टु टोफेल आइबिटीको 6th एडिसन पनि आइसकेको छ। राइट आफ्टर आई गेम माई टोफेल एक्जामिनेसन इन 2019 टोफेल एक्जामिनेसनको हल्का प्याटर्नहरू चेन्ज भएको थियो, जुन चाहिँ अहिले मैले हजुरहरूलाई भनेको टोफेल एक्जामिनेसनको प्याटर्न हो। त्योभन्दा अगाडि चाहिँ अलिकति टोफेल एक्जामिनेसन अहिलेको भन्दा लङ्गर हुन्थ्यो। एन्ड टोफेलको प्र्याक्टिसको लागि चाहिँ हजुरहरूलाई ETSकै वेबसाइटले पनि फ्री प्र्याक्टिस टेस्ट भनेर एउटा फ्री प्र्याक्टिस टेस्टहरूको लागि पनि अप्सन दिएको छ। त्यसको लागि चाहिँ तपाईँहरूले यो ETSको वेबसाइटमा गएर प्र्याक्टिस टेस्टहरूमा लन्च द टोफेल आइबिटी फ्री प्र्याक्टिस टेस्ट गरेर यहाँ गएर प्र्याक्टिस टेस्टहरू पनि दिन सक्नुहुन्छ। अलिकति यसरी प्र्याक्टिस टेस्टहरू अनलाइन लिँदाको बेफाइदा भनेको चाहिँ तपाईँहरूलाई तपाईँहरूको स्पिकिङ र राइटिङ सेक्सनमा ग्रेड गर्ने चाहिँ कोही पनि हुनुहुन्न। जस्ट तपाईँहरूको रिडिङ र लिसनिङ सेक्सनको ग्रेड चाहिँ इमिडिएटली आउँछ। एन्ड मैले चाहिँ टोफेल एक्जामिनेसनको प्र्याक्टिसको लागि अर्को एउटा के पनि गरेको थिएँ भन्दाखेरि अबाउट 4 days बिफोर माई एक्जामिनेसनदेखि चाहिँ मैले कम्प्लिटली इभन अन माई डे टु डे टास्क एट माई होम आई वाज स्पिकिङ कम्प्लिटली इन इङ्ग्लिस, जुन कारणले गर्दाखेरि मलाई त्यहाँ गएर इङ्ग्लिसमा बोल्नलाई अलिकति सजिलो भएको थियो। So if it's possible, I also suggest you to try that as well and practice with your friends as much as you can, because speaking section ko लागि चाहिँ अलिकति presence of mind अलिक धेरै चाहिन्छ। And same goes for listening section as well. So I suggest you to practice as much as you can, and I think the test would be easier for you guys if you have already given the GRE test. I think it's quite easier, and you can prepare for TOEFL test in about 1 to 2 weeks. That's more than enough time for practicing TOEFL test. If you have more time than that, त्यो पनि good enough हो। I think that's it for the TOEFL test. I hope यो इन्फर्मेसनहरू तपाईहरुको लागि युजफुल भयो होला। Thank you.